नमस्कार। एकता शान्ति र संस्कारको समाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। पूर्व अर्थमन्त्री शर्मामाथिको छानबिन प्रतिवेदनलाई आज अन्तिम रूप दिँदै प्रतिवेदन सकेसम्म सबै सदस्यको सहमतिका आधारमा लेख्ने समझदारी। कर्णाली नदीले धार परिवर्तन गर्दा नागरिक त्रासमा, तटबन्धन भत्किँदा बस्ती जोखिममा। इराकमा उच्च सुरक्षा क्षेत्र तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश, तत्काल संसद छाड्न सरकारको आग्रह। र जर्मनी महिला युरोकप फुटबलको फाइनलमा, उपाधिका लागि इङ्ल्यान्डसँग खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि गठन भएको संसदीय छानबिन समितिले प्रतिवेदनलाई अन्तिम रूप दिँदैछ। त्यसका लागि बिहिबार आज दिउँसो समितिको बैठक बस्दैछ। समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार बैठक बिहिबार दिउँसो बस्ने भएको हो। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले प्रतिवेदन लेखनका बारेमा छलफल गरेको र बिहिबार आज प्रतिवेदनलाई अन्तिम रूप दिएर बुझाउने तयारी गरेको सचिव अर्यालले जानकारी दिनुभएको छ। विभिन्न व्यक्तिसँग लिएको बयान, अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको रिकभर रिपोर्ट लगायत विषयलाई समेटेर प्रतिवेदन तयार गरिनेछ। प्रतिवेदन सकेसम्म सबै सदस्यको सहमतिका आधारमा लेख्ने समझदारी बनेको समितिका सचिव अर्यालको भनाइ छ। यद्यपि सदस्यहरूले आआफ्नो राय भने राख्न पाउनेछन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप लागेपछि उहाँले असार 22 गते राजीनामा दिनुभएको थियो। सोही दिन छानबिनका लागि 11 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक भोलि पुनः बस्ने गरिसकेको छ। बिहिबार आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठक भर्खरै सकिएको हो। बैठकमा आगामी प्रदेश र संघीय निर्वाचनका विषयमा तथ्याङ्क केलाउनका साथै रणनीतिक विषयमा छलफल भएको स्थायी समिति सदस्य लीलामणि पोखरेलले बताउनु भएको छ। बैठकमा पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाएर जानुपर्ने माग राखेका छन्। बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने क्रममा पदाधिकारी सहित सम्पूर्ण कमिटी टुङ्गो लगाउन दबाब दिएको हो। स्थायी समिति बैठकमा स्थानीय तहको चुनावमा भएको अन्तर्घातका विषय र विद्यार्थी विवादका विषयमा छलफल हुने बताइएको छ।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज बिहिबार नेपाल भ्रमण आउँदै हुनुहुन्छ। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज र भोलि नेपालमा रहनुहुनेछ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने तय भएको छ। नेपालले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता अस्वीकार गरेको एक महिनापछि उहाँको नेपाल भ्रमण हुन लागेको हो। नेपालले एसपीपी सम्झौता अस्वीकार गरे पनि यसबारे अमेरिकालाई औपचारिक रूपमा पत्राचार भने गरेको छैन। चौतर्फी आलोचना भएपछि नेपालले गएको असार 6 गते एसपीपी अस्वीकार गर्ने निर्णय गरेको थियो। यसअघि गएको मङ्सिर 1 गतेदेखि 4 गतेसम्म नेपालमा रहेको अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गराउन भूमिका खेल्नु भएको थियो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउनु अघि चिनिया कम्युनिस्ट पार्टीको विदेश समन्वय विभाग प्रमुख लिउ जायन्चाओले नेपालको भ्रमण गर्नुभएको थियो। लिउ जायन्चाओ फर्किएको 2 हप्ता नबित्दै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउन लागेकोले यसलाई चासोको साथमा हेरिएको छ। अबको 3 दिनसम्म 14 जिल्लाका साना नदी तथा खोलामा बाढी आउन सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले सचेत रहन आग्रह गरेको छ। महाशाखाका अनुसार अबको 3 दिन काभ्रे, बारा, पर्सा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके, कास्की, लमजुङका साना नदी तथा खोलामा बाढीको पूर्वानुमान गरिएको छ। यस्तै म्याग्दी, बैतडी, डडेलधुरा र आसपास भई बहने नदी तथा खोलामा आकस्मिक बहाव बढ्ने भएकाले यी जिल्ला भएर बहने नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच हरेक वर्ष कर्णाली नदीले धार परिवर्तन गर्दा त्यहाँका तटीय क्षेत्रका नागरिकलाई समस्या हुन थालेको छ। नदीले वर्षेनी नदीको धार परिवर्तन गर्दै आएको छ, जसले नदी नियन्त्रणका लागि रानी जमरा कुलरिया सिंचाई आयोजनाले निर्माण गरेका वा निर्माणाधीन अवस्थामा रहेका तटबन्ध नै भत्काउन थालेको छ। नदीको बहावले तटबन्ध नै भत्काउन थालेपछि कैलालीको टिकापुर नगरपालिकाको तटीय क्षेत्रका नागरिकहरू जोखिममा परेका छन्। नदीले टिकापुर नगरपालिका 5 को टिकापुर पार्कको पूर्वी उत्तरतर्फ भैरवनाथ मन्दिरको नजिकै कटान गरेको छ। त्यहाँ नदी नियन्त्रणका लागि बनाइएका स्पर तथा तटबन्धनलाई भत्काउन थालेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। पूर्व अर्थमन्त्री शर्मा माथिको छानबिन प्रतिवेदनलाई अन्तिम रूप दिँदै प्रतिवेदन सकेसम्म सबै सदस्यहरूको सहमतिका आधारमा राख्ने समझदारी। कर्णाली नदीले धार परिवर्तन गर्दा नागरिकहरू त्रासमा, तटबन्धन भत्किँदा बस्ती जोखिममा। इराकमा उच्च सुरक्षा क्षेत्र तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश, तत्काल संसद छाड्न सरकारको आग्रह।
र जर्मनी महिला युरोकप फुटबलको फाइनलमा उपाधिका लागि इङ्ल्यान्डसँग खेल्ने। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल र भारत बीच भएको G2G सरकारदेखि सरकार सम्झौता अनुसार रासायनिक मल आउने निश्चित भएको छ। गएको फाल्गुनमा दुई देशबीच 5 वर्षका लागि जडीबुटीको माध्यमबाट G2G को माध्यमबाट मल खरिद गर्ने सम्झौता भएको थियो। सम्झौताको 6 महिनापछि मल नेपाल आउने निश्चित भएको त्यहाँका लागि सरकारले तत्काल पैसाको व्यवस्था गर्नुपर्ने कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर लिमिटेडबाट नेपालले मल खरिद गर्ने सम्झौता गरेको छ। भारत सरकारसँग मूल्य ढुवानी लगायत अन्य सबै कुरामा सहमति भएको छ। भारतले नेपालको भण्डार स्थलसम्म मल ल्याइने सम्झौता गरेको छ। भारतले आफूले खरिद गरेको मल नेपाललाई दिने प्रमुख कार्कीले जानकारी दिनुभयो। नेपाल र भारत बीच 5 वर्षका लागि रासायनिक मल आपूर्ति गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000 मेट्रिक टन दिने र त्यसपछि हरेक वर्ष 10% वृद्धि गर्दै जाने सहमति भएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकको संसदमा प्रदर्शनकारीहरू प्रवेश गरेका छन्। उच्च सुरक्षा घेरा तोड्दै प्रदर्शनकारीहरू राजधानी बगदाद स्थित संसद भवनमा प्रवेश गरेका हुन्। प्रधानमन्त्रीमा विपक्षी उम्मेद्वारको विरोध धर्मगुरु मुक्तदा अल सदरका समर्थकहरूले भ्रष्टाचार र सुशासनको विरोध गर्दै त्यहाँको संसद भवनभित्र प्रवेश गरेका हुन्। सुरक्षाकर्मीहरूको घेरा तोड्दै प्रदर्शनकारीहरू गिनिज जोनमा प्रवेश गरेको थियो। उक्त क्षेत्रमा इराकका सबैभन्दा महत्त्वपूर्ण कार्यालयहरू तथा विदेशी दूतावास भवनहरू रहेका छन्। प्रदर्शनकारीहरूलाई रोक्न प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरे पनि प्रदर्शनकारीहरू संसद भवनमा प्रवेश गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। जर्मनी महिला युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डको एमके मैदानमा आज बिहान भएको दोस्रो सेमिफाइनल खेलमा फ्रान्सलाई 2-1 गोलले हराउँदै जर्मनी फाइनलमा पुगेको हो। जर्मनीको जितमा एलेक्जान्ड्रा पोपले 2 गोल गरिन्। उनले खेलको 40 र 76 मिनेटमा गोल गरेकी हुन्। फ्रान्सले 1 गोल आत्मघाती पार पायो। खेलको 44 मिनेटमा जर्मनीका मर्ले फ्रान्सले आत्मघाती गोल गरेकी हुन्। अब उपाधिका लागि इङ्ल्यान्ड र जर्मनी खेल्ने भएका छन्। जर्मनीले यसअघि 8 पटक युरोकपको उपाधि जितिसकेको छ। इङ्ल्यान्डले अहिलेसम्म उपाधि जित्न सकेको छैन। पहिलो सेमिफाइनलमा स्विडेनलाई 4-0 गोलले हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। फाइनल खेल जुलाई 31 तारिकमा हुनेछ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. पूर्व अर्थमन्त्री शर्मामाथिको छानबिन प्रतिवेदनलाई आज अन्तिम रूप दिँदै प्रतिवेदन सकेसम्म सबै सदस्यको सहमतिका आधारमा लेख्ने समझदारी। कर्णाली नदीले धार परिवर्तन गर्दा नागरिक त्रासमा, तटबन्धन भत्किँदा बस्ती जोखिममा। इराकमा उच्च सुरक्षा क्षेत्र तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश, तत्काल संसद छाड्न सरकारको आग्रह। र जर्मनी महिला युरोकप फुटबलको फाइनलमा उपाधिका लागि इङ्ल्यान्डसँग खेल्ने। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।